भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सिलगढ़ी नजिक सुकुनामा पार्टी कार्यालयको उद्घाटन गरेको छ। सुकुना पानीघट्टा समष्टिको यो पार्टी कार्यालयको उद्घाटन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा सचिव प्रणाम रसाइलीद्वारा गरिएको हो। उक्त उद्घाटन कार्यक्रममा समष्टिका पदाधिकारीहरू अनि कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। अन्डरमा सुकुनामा एउटा पार्टी अफिस उद्घाटन गऱ्यौँ र पार्टी अफिस उद्घाटन गर्ने हाम्रो मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि हाम्रो मानिसहरूको हामीसँग जोगाजोग जस्तो बेसिकभन्दा बेसिक चिजहरू हाम्रो मान्छेले अप्ठ्यारो परिरहेको छ, उहाँहरूले कतिले जान्दैन। अब हाम्रो यहाँनिर नेताहरूले ठुल्ठुलो कुराहरू मात्रै गर्छ, पिपिएस भन्छ कसैले, कसैले गोर्खाल्यान्ड भन्छ कसैले। हाम्रो बेसिक चिज हाम्रो मान्छेहरूको जागको त्यहीँ नै छ। उनीहरू कहाँ भोटर कार्ड कसरी बनाउनु पर्ने, कासको आधार कार्ड कसैले भन्नुपर्ने, अहिले तपाईँहरूले देख्नुहुँदैछ भर्खरै हामीलाई विदेशी भन्दैछ, जुन चाहिँ बङ्गाली सङ्गठनहरू एउटा डाइरेक्ट उहाँहरूले नाम गरेर बङ्गाली सङ्गठन स्टुडेन्ट सङ्गठनहरू भन्दैछ। यो चाहिँ किन भन्दैछ भने हाम्रो मान्छेहरू एकदम सोझो छ, सिधा छ, उहाँहरू खटी खाने मान्छेहरू हो। जे आफ्नो सहुलियत पाउनुपर्ने उहाँहरूलाई त्यति उहाँहरूले सहुलियतको बारेमा थाहा छैन, जे खटी खाएर गर्छ त्यो मानिसहरूलाई जुन चाहिँ छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले के निर्णय लियौँ भन्दा यहाँनिर भोटर कार्ड आधार कार्ड त्यो युगो युगदेखि बस्ने मान्छेहरू छैन, छ भने पनि करेक्सन उल्टा र पाल्टा छ। अब एकदम तपाईँले याद गर्नुभएको एनआरसी लाग्छ भनेर हामीले इतिहास हेऱ्यौँ भने भूभागसँगै हामी यहाँ आएको हो।